तेमस्या तथा नमस्ते आदरणीय दर्शक महानुभावहरु, आज हामी प्रोफेटी मसे मिनिस्ट्रीजको अफिसमा छौँ। यहाँ हाम्रो बिचमा प्रोफेटी मनुष्य मिनिस्ट्रीका डाइरेक्टरजी हुनुहुन्छ र प्रोफेटी मसे मिनिस्ट्रीले आफ्नो फिनेन्सियल कुरा कसरी व्यवस्थित गरेको छ र हामी यहाँ अफिसमा देख्दैछौँ। कुर्सीहरू छन् स्ट्यान्डर्ड, त्यस साथसाथै यहाँ हरेक कुरा टेबलहरू एकदमै राम्रो छ। अब यो प्रोफेटी मसे मिनिस्ट्रीलाई यो डेकोरेसन गर्न कहाँबाट बजेट आयो, यो सबै कुराको तपाईँलाई पनि खुल्दिनु होला र तसर्थ हामी प्रोफेटजीसित योबारे के छ उहाँको धारणा, कसरी यो व्यवस्थापन भयो भनेर छोटो इन्टरभ्यू लिँदैछ। प्रोफेटजी जय मसी। जय मसी। प्रोफेटजी, तपाईँको हामी आज अफिसमा छौँ होइन, तपाईँको अफिस यसो हेर्दाखेरि एकदमै राम्रो किसिमको फिनान्सियल भएकै कारण तपाईँले एकदमै राम्रो टेबलहरू राखेको देखिन्छ, राम्रो कुर्सीहरू छ होइन, सबै कुरा राम्रो छ र यो सबै कुरा कसरी व्यवस्थित गर्नुभयो बारे बताइदिनु छोटकरीमा। अब म तपाईँलाई बताउन चाहन्छु, यो फाइनेन्सियली कुराहरूलाई मात्र म यस भिडियोमा तपाईँलाई बताउने छु। तपाईँहरूलाई कति कुराहरू चासो हुन्छ, सिकाइ गर्दैनुहुन्छ, उहाँहरूलाई प्रेरणा हुनसक्छ भविष्यमा। दोस्रो अर्को कुरो के हो भने, कतै चाहिँ गलत बाटोबाट पो रकम कमाएको हुन्छ कि सेवकाईमा भन्ने खुल्दुली पनि मेटिन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको माझमा स्पष्ट राख्न चाहन्छु। पहिलो कुरो त बाइबलले फाइनेन्सको बारेमा के भन्छ भन्ने कुरालाई म तपाईँहरूलाई स्पष्ट बनाउँछु। बाइबलले फाइनेन्सको विषयमा प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नुभएको दृष्टान्तलाई म लिन चाहन्छु, जसमा 10 तोडाको उखान छ। 10 तोडाको उखानमा चाहिँ जसले चाहिँ विश्वासशील नोकरहरूमध्येमा बढी रकम दिएको छ त्यो नोकरले चाहिँ अझै पनि वृद्धि गरेर प्रशस्त आशिष पाएको उदाहरण छ। आज कतिपय अवस्थामा मण्डलीबाट आएको पैसालाई चाहिँ चलाउनु मिल्दैन, अनि परिवार आफ्नो स्रोतबाट आएको पैसा चाहिँ तपाईँको जति पनि चलाउनु मिल्छ भन्ने पनि धारणा छ। कतिपय अवस्थामा चाहिँ मण्डली आएको भेटी चाहिँ प्रयोग गर्नु हुँदैन, तर अन्य कमाइबाट आएको भेटी चाहिँ जहाँ प्रयोग गरे पनि हुन्छ भन्ने पनि धारणा छ। यसमा पनि हाम्रो चाहिँ खुल्ला विचार राख्नुपर्ने हुन्छ। जस्तो पुरानो करारमा हेर्छौँ भने चाहिँ नि त्यहाँनिर हरुणको कुल थियो, पुजारीको कुल, जो चाहिँ दशांश भेटी र प्रभुमा चढाएको त्यो चाहिँ नि के पहिलो फलहरू होइन, अनि त्यसपछि पहिलो अन्न त्यो किसिमकोहरू होइन, सबै किसिमको अगौटे फलहरूबाट चाहिँ नि त्यहाँ पुजारीको जीवन गएको देखिन्छ भने, नयाँ करारमा आएर हामी हेर्छौँ भने यसले अझै व्यापक र विस्तृत रूपमा विश्लेषण गरेको देख्छौँ। मिनिस्ट्री र सेवकाई चाहिँ अर्थतन्त्रको कुराहरूमा पनि ठुलो किसिमको ब्रेक थ्रु ल्याएको देखिन्छ। जसै हामी जकैको जीवनमा हेऱ्यौँ भने जकै चाहिँ हेर्नकै लागि बसेको थियो, जकै त होचो मान्छे थियो, हेर्नु चाहिँ कति महत्त्वपूर्ण रहेछ। तब हेर्ने बित्तिकै आज एकजना व्यक्ति छ उसले हेरिरहेको छ, अनि जकैलाई कसरी चिन्नुभएको होला प्रभुले भनेर त्यहाँ मानिसहरूलाई खैलो गैलो भयो। अनि त्यो हेराए महिमा र महिमा नभएको हेराए फरक छ अर्थतन्त्रलाई। तपाईँले पैसालाई कुन रूपमा हेरिराख्नु भएको छ, तपाईँले पैसालाई आशिष र महिमाको रूपमा हेर्नुभएको छ भने तपाईँले त्यहाँनिर चाहिँ फाइनेन्सियल मिराकल गर्न सक्नुहुन्छ। जसै जकाएको घरमा बसेर प्रभुले त्यो भोजन गर्नुभयो, जकाएको त्यो हेराईलाई प्रभुले सम्बोधन गर्नुभयो, अनि जकाईले आफ्नो सम्पत्तिहरू बाँडेर अन्यायपूर्वक कमाएको रकमहरू बाँडेर सबै व्यक्तिहरूले बाँडेको उदाहरणहरू छ भने, यहाँनिर 10 तोडा उखानमा चाहिँ त्यो बुद्धिमानी व्यक्तिले चाहिँ नि धेरै रकमहरू कमाएको उदाहरण छ। फेरि अर्को विधवाको भेटीलाई हाइलाइट गरेको उदाहरण छ। विधवाको भेटी सबैभन्दा थोरै थियो त्यो, तर त्यो भेटी हाल्दाखेरि कुरा काटिराख्न सक्ने सम्भावना प्रभुले देख्नुभएको भएर त्यो कुरालाई सम्बोधन गर्नुभएको छ। रुपियाँ पैसा चाहिँदैन मण्डलीमा भन्नेहरूको लागि प्रभु ख्रीष्टले त्यहाँनिर उदाहरण दिनुभएको छ कि त्यो सानोभन्दा सेरो सानो भेटीलाई पनि सम्बोधन गरेको छ। आज प्रोफेट ई मसाया मिनिस्ट्रीले संसारबाट अथवा प्रभुको जनहरूबाट ल्याएको सानोभन्दा सानो भेटीलाई सम्बोधन गरेको छ।
चाहे त्यो रुपैयाँ थोरै किन नहोस्। अर्को प्रोफेट ई मसाया मिनिस्ट्रीले लिँदैन मात्रै, दिन्छ पनि। प्रोफेट ई मसाया मिनिस्ट्रीले चाहिँ धेरै व्यक्तिहरूको जीवनमा चिन्ह र चमत्कारहरू गरिरहेको छ, त्यसलाई फाइनेन्सियल मिराकल भन्छ बाइबलले भाषामा। फाइनेन्सियल मिराकल चाहिँ के हो भने, जो आर्थिक रूपमा शैतानले दबाएर एकदमै निराश भनेरको जीवनमा परमेश्वरको आशिष यस्तो हुन्छ भनेर इन्ट्रोड्युस गरेको छ। जो चाहिँ हुनै नसक्ने परिस्थितिमा त्यस्तो प्रकारको चमत्कार हुँदा रुँदै आँसु झार्दै प्रभुको प्रशंसा गर्न बाध्य बनाइरहेको छ। आज प्रत्येक मण्डलीले रकम थुपार्ने मात्र होइन, ठुलो ठुलो रकमहरू जम्मा गरेर ब्याङ्कहरू भर्ने मात्र होइन, त्यो रकम त्यहाँ भएको मण्डलीमा को कोलाई खाँचो त, पहिलो अधिकार हुन्छ त्यहाँनिर पुजारीले खाने, दोस्रो अधिकार छ विधुवा र टोराटोरी टोराटोरीले खाने, अनि तेस्रो अधिकार छ सामाजिक सेवा गर्ने। भने त्यो रकमहरू सही रूपले प्रयोग हुनुपर्ने रहेछ भन्ने बाइबलले शिक्षा सिद्धान्त सिकाउँछ। भने यो हामी यो संसारमा बसेका छौँ, यो संसार शैतानको राज्य शैतानको कब्जामा छ, त्यसकारण हर क्षेत्रमा शैतानले त्यहाँनिर आर्थिक रूपमा बाधा दिइरहेको छ। अनि त्यो बाधा दिइरहेको कारण प्रार्थना र चाहिँ फाइनेन्सियल मिराकल चाहिँ खाँचो छ, फाइनेन्सियल अपरेसनको खाँचो छ। त्यो अपरेसन गरेपछि हाम्रो जीवनमा त्यो ब्रेक थ्रु आउँछ, त्यो ब्लेसिङ्स आउँछ, त्यो चाहिँ पानी बगेको जस्तो बग्छ र तपाईँले ठेक्नै नसक्ने गरेर पहिरोै लडेको जस्तो गरेर चाहिँ आशिष आउँछ। त्यो आशिषको कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। म चाहिँ विशेष गरेर बिसप डेभिड ओएडिपीको शिक्षाबाट प्रभावित छु। उहाँ बिसप डेभिड ओएडिपी चाहिँ नाजिरेन प्रोफेट हुनुहुन्छ। उहाँले भन्नुभएको छ, प्रोफेट्स आर स्पिरिचुअल टेरिटोरियल कमान्डर्स या नथिङ टु पिटी अबाउट देम। भन्न खोजेको, प्रोफेट नै गरिब भयो भने, प्रोफेटलाई नै कसैले सहयोग गर्नुपर्ने वातावरण भयो भने त्यो अरू विश्वासीले कसरी ब्लेसिङ्स पाउने। अब नेपाल देशमा एउटा उदाहरण छ, जहाँनिर आर्थिक रूपमा कमजोर परेको मिनिस्ट्रीहरू चलिरहेको छ, उहाँहरूको जीवनमा चाहिँ नि मैले जयमसी टिभी गर् हेर्दैखेरि एउटा चाहिँ परदेशी माया भन्ने सिस्टरको गवाई सुनेको थियो। अनि उहाँले भन्नुभयो कि अब प्रचार गर्दै जाँदाखेरि उहाँको जीवनमा के समस्या आयो भने विश्वासीहरूले हेर्न थाल्यो अरे, तपाईँ आफै त पहिला सुरुवात हुनुहोस्, तपाईँ आफै त प्रशस्त हुनुहोस् अनि हामीलाई सिकाउन आउनुहोस् भनेर भन्नुभयो अरे। प्रभुले आशिष दिनुहुन्छ, प्रभुले आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ भन्दा पहिला आफ्नो आत्मा शान्ति भएको देख्न चाहने रहेछ विश्वासीहरूले। दोस्रो कुरो, अरूलाई प्रभुले आशिष दिन सक्छ भन्ने कुरो प्रमाणित गराउन पहिला आफू पनि आशिष भएको देखाउनु पर्ने रहेछ विश्वासीहरूले। अनि त्यस कारणले उहाँले बोल्नुभएको कुरालाई मलाई याद आयो, अनि साँच्चै नै हो, परमेश्वरको जनहरूलाई झन् अझै नजिकबाट निहालिरहेको हुन्छ मानिसहरूले। अनि त्यो व्यक्तिहरूको जीवनमा हामीले त्यो हिप्नोटाइज गर्ने क्षमता, त्यो एउटा डोमिनेसन्स, त्यो एउटा चाहिँ नि आर्थिक सम्पन्नता देखाएर प्रशस्तता देखाउनु पर्ने हुन्छ। अनि त्यो सेवकायमा दुःखी समस्या पीडामा परेको पनि भेटिन्छ, उनीहरूको जीवनमा पनि त्यो चमत्कार देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा ठुलो किसिमको बजेटको खाँचो पर्छ। भने बजेटको खाँचो पर्यो भने तपाईँ आफै मिनिस्टर्स गरिब भएर हुँदैन। प्रभु मलाई आशिष बनाउनुहोस् भने तपाईँले भन्नै पर्ने हुन्छ, प्रभु मलाई आशिषले सम्पन्न बनाउनुहोस् ताकि म धेरै व्यक्तिको जीवनमा उद्धार गर्न चाहन्छु भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यस्तो प्रकारको प्रार्थनाले तपाईँको जीवनमा आश्चर्य कर्म हुन्छ। प्रोफेटजी, अनि बाइबलमा त कतिजना प्रभुका जनहरू आर्थिक रूपमा सम्पन्न भएनन् होइन? हो, बाइबलमा धनी पनि छन्, जस्तो अब्राहम, याकुब, अय्युब होइन, इसाक, यिनी धनीहरू थिए भने गरिब पनि छन् त, कति प्रभुका सेलाहरूसँग केही थिएन होइन, तर उनीहरू आत्मिक रूपमा त धनी थिए नि होइन। भने के हामीले आर्थिक रूपमा सम्पन्नै हुनुपर्छ भन्ने शिक्षा दिनुपर्छ र? अब
यू क्यान लिभ बाइ फेथ भनेको छ नि बाइबलले, तपाईँ विश्वास अनुसार नै जिउनुहोस् भन्ने हुन्छ. कतिको जीवनमा चाहिँ आशिष भन्दा पनि तपाईँको चाहिँ गरिबीमा रमाउने रहरहरू हुन्छ भने गरिबीमै रमाउनुहोस् रमाउनुहोस् त्यस त्यसमा चाहिँ तपाईँ आशिष पाउनुहोस् भनेर हामीले भन्नु मिलेन. किनभने हाम्रो चोइसिस रिकभर गर्नु पहिलो जरुरी छ. धनी हुने कि अथवा गरिबै भएर रहने, त्यो चोइसिस अनुसार परमेश्वरले ब्लेसिङ दिनुहुन्छ. त्यसकारण यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँको चोइसिसहरू रिकभर गर्नुपर्ने. सबैभन्दा तपाईँले धनी हुने इच्छा राख्नु, इच्छा राख्नु पर्यो, सोच राख्नु पर्यो, त्यो अनुसार परमेश्वरले वरदान. अब धनी भएपछि म भ्रष्ट हुन्छु भन्ने तपाईँको डर छ भने तपाईँ धनी नहुनुहोस्. तपाईँ धनी भएपछि तपाईँ व्यभिचारी हुन्छ भन्ने डर छ भने तपाईँ धनी नबन्नुहोस्. तपाईँ धनी भएपछि ग्याम्बलिङमा लाग्छ होइन, उपद्रव हुन्छ भन्ने डर लाग्छ भने तपाईँ धनी नबन्नुहोस्. तर धनी भइकन तपाईँले अयुबले जस्तो, याकुबले, इसाकले जस्तो धेरै परमेश्वरको राज्य विस्तार गर्छु भन्ने, अरूको लागि आशिषको माध्यम बन्छु भनेको माध्यम बन्ने रहर छ भने तपाईँ धनी हुनुहोस्. सबैभन्दा पहिले छनौट गर्नुहोस् भन्नुभयो हो. अनि अब अलिकति तपाईँले भन्नुभयो कि तपाईँको सानो सानो सहायताले ठुलो काम भयो भन्नुभयो होइन, एकदमै. अनि तपाईँलाई अब तपाईँले भन्न मिल्छ कहाँ कहाँबाट तपाईँलाई सानो सानो सहायता हो? अब सानो सानो सहयोग देश विदेशबाट पनि आइरहेको छ, अहिले फोनहरू आइरहेको छ, अमेरिकादेखि अमेरिकादेखि भन्ने हो, अमेरिकादेखि सबै क्षेत्रबाट देश विदेशबाट आइरहेको छ. त्यसभन्दा पनि आज प्रभुलाई नचिनेकै व्यक्तिहरूबाट पनि आशिष आइरहेको छ. उहाँहरूले हाम्रो जीवनमा पहिलो सुरुमा हामीले परिचय दिनुपर्छ. परिचय दिएपछि तपाईँको त्यहाँनिर नाम हुन्छ, तपाईँको त्यसपछि तपाईँको आइडेन्टिटी हुन्छ, तपाईँको ब्रान्ड हुन्छ. त्यसपछि मात्रै तपाईँ अफिसियली चाहिँ एउटा सिग्नेचर चलाउनु सक्नु. त्यस्तै कुरा समाजमा पनि लागु हुन्छ. तपाईँले समाजमा बनाएको स्ट्याटस पोजिसन्स अनुसारले तपाईँले सहायता पाउनुहुन्छ. त्यो अनुसारले सहायता पाउनुपर्छ. तपाईँले यदि राम्रै काम गर्न चाहनुहुन्छ, तपाईँ सेवकायमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको छिमेकी जो प्रभुलाई चिन्नु भएको छैन उहाँ साथीहरू पनि हात बढाउन तयार हुन्छन्. त्यो उदाहरण मेरो जीवनमा, व्यक्तिगत जीवनमा, मेरो जीवनमा छ. त्यसकारण म यो भन्न चाहन्छु कि नेपाल देशमा पनि अब धनी भइसक्यो. नेपालमा धेरै प्रकारको आर्थिक सम्पन्न व्यक्तिहरू छन् जसले त्यो मिनिस्ट्री ट्रु मिनिस्टर नभेटेर मात्रै हात खोल्नु भएको छैन. अनि परमेशजी अहिले टन्नै छन् यहाँ. परमेशजी अहिले कतिजना चर्चका पास्टरहरू कोरोनाका कारण, लकडाउनका कारण चर्चै बन्द गरेका छन् हजुर होइन. अब उनीहरू बिचरा चर्चको भाडा तिर्न नसकेर अर्थात् आफ्नो कोठाको भाडा तिर्न नसकेर एकदमै बिजोक अवस्थामा छन् हजुर. तर तपाईँले त यस्तो राम्रो रमझमको साथ आफ्नो अफिस बनाउनु भएको छ प्रोफेटी मसिया मिनिस्ट्रीको. अनि अब ती दाजुभाइलाई तपाईँ के सहायता गर्न चाहनुहुन्छ अर्थात् के भन्न चाहनुहुन्छ? म के भन्छु भने तपाईँले दिएर धनी हुँदैन. कोही व्यक्तिहरू धनी बन्न चाहन्छ भने फेरि त्यसको उपाय यो होइन कि मिनिस्ट्रीबाट दिने ए चमत्कार भयो भनेर देखाउने होइन. त्यो चाहिँ फेक मिराकल भयो. रियल मिराकल चाहिँ प्रार्थना गरिदिने हो उहाँहरूको लागि, प्रार्थना गर्ने तरिका सिकाउने, कुन प्रकारले प्रोफेटिकको अपरेसन गर्ने भन्ने सिकाउने हो. कुन कुन वचन दाबी गर्ने हो त बाइबलमा पनि धेरैवटा वचन छ 66 पुस्तकमा, त्यसमध्ये पनि कुन कुन वचनले आशिष भएको देखिन्छ त भन्ने, त्यो वचनहरू जुन ब्लेसिङको वचन छ म तिमीलाई आशिष दिनेछु भन्ने प्रतिज्ञाहरू छ नि त, त्यो आशिषको प्रतिज्ञाहरू सबै विश्वासीहरूको निम्ति हो भने पवित्र आत्माले तपाईँलाई के बोलिराख्नु भएको छ भने आशिष नै तपाईँले चाहिँ दाबी गर्नुपर्ने हुन्छ. त्यो आशिष दाबी गरेपछि त्यो प्रोफेटिक अपरेसनबाट सबै किसिमको ब्लेसिङ्सहरू तपाईँले थाम्न नसक्ने गरी आउँछ. लेखेर दिन्छु म, लेखेर राख्नुहोस् भनेर म भन्दै गरेका छु. जो जसले उहाँ प्रोफेटिक अपरेसनको लागि, जो जसले चाहिँ फाइनेन्सियल मिराकल अपरेसनको लागि उहाँहरूले चाहिँ सल्लाह सुझाव लिनुहुन्छ, म भन्छु उहाँहरूलाई लेखेर दिनुहोस्, लेखेर राख्नुहोस्. यो कुरा भएन भने अपरेसन थ्रु अल मिन्स एन्ड रिसोर्स, सबै माध्यमबाट भन्ने हुन्छ कि अपरेसन थ्रु अल मिन्स एन्ड रिसोर्स, सबै माध्यम र स्रोतहरूबाट त्यो चमत्कार हुन्छ. अब अन्तमा
कतिजना फिनेन्सियल प्रब्लम गरिरहेका, कतिजना ऋणमा डुबेका होइन, कतिजना अब यो बिचरा ऋण दान लागेकै कारण पैसाको टेन्सनको कारण आत्महत्या गर्न ठिक्क परेकाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ नातिनुहोस्, प्रभु दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभुले भन्नुभएको छ, कुन पिता होला जसले रोटी माग्दाखेरि ढुङ्गा देला, माछा माग्दा सर्प देला। तिनीहरू होइन त्यस्तो किसिमको मूर्खै भइकन पनि, संसारिकै भए पनि त त्यस्तो किसिमको दिने इच्छा गर्छन् भने तिमीहरूलाई झन् कति व्रत गरी पवित्र आत्मा दिनु न बिन दिनु होला नि। पवित्र आत्मा आउनुभएपछि त्यो डिक्लरेसनको शक्ति आउँछ। पवित्र आत्मा आएपछि त्यो विश्वासको आत्मा आउँछ, त्यो शक्ति र घोषणा गर्ने क्षमता आउँछ, त्यो प्रार्थना गर्ने त्यो हतियार आउँछ, त्यो अनुग्रह कृपा र आशिष आउँछ, जुन चाहिँ तपाईँले थामेर थाम्न नसक्नेसम्म आशिष आउँछ भनेर म यही सुझाव दिन चाहन्छु। तपाईँहरूलाई त्यो प्रार्थना कुन कुन खण्डबाट कुन कुन दाबी गर्नुपर्छ भनेर आउँदैन भने मलाई चाहिँ नि तपाईँले यो नम्बर जयमसी टिभीमा म तलतिर राख्न लाउनेछु गुरुबालाई, तपाईँले त्यो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। म चाहिँ त्यो कुराहरू बताउन चाहन्छु किन परमेश्वरले वचनमा भन्नुभएको छ कि दाउदले पनि भनेका छन्, धर्मीजनले मागेर खाएको देखेको छैन। यु क्यान इट बाइ फेथ, तपाईँले विश्वासबाट खानुपर्छ, विश्वासबाट प्रशस्त हुनुपर्छ, किनकि परमेश्वरले तपाईँले खानको निम्ति, त्यो प्रशस्तताको निम्ति, त्यो आशिषको निम्ति यो संसारमा सृष्टि गर्नुभएको हो। तपाईँलाई दुखित र निराश र चिन्तितमा राखेर अनि आत्महत्या गर्न बाध्य बनाउनुको निम्ति होइन। त्यसकारण शैतानले हालिदिएको, शैतान एक्सपोज हुनुपर्छ। कोही व्यक्ति त्यो असफलता, आर्थिक असफलता कारणले आत्महत्या गर्नु खोज्छन् भने होसियार होसियार, त्यो तपाईँलाई परमेश्वरले सिकाएको होइन, त्यो शैतानले सिकाउँदैछ तपाईँलाई, त्यो दिमाग शैतानले हाल्छ। तपाईँले असफलता देखाउँदैछ भने, आशिष पाउँदैन भनेर सिकाउँदैछ भने परमेश्वरले सिकाउनु भएको होइन, त्यो चाहिँ शैतानले आएर सिकाउँदैछ। त्यस कारणले गर्दा असल मालिकको पछि लाग्नुहोस्। त्यो त्यो नोकरहरू, त्यो स्वर्गदूतहरू जो एक तिहाई स्वर्गदूत त्यस संसारमा खसे, जसले आफू मालिक हो भन्ने कुराहरू घोषणा गर्छ र तपाईँले गलत बाटोमा डोर्याएर तिमी सफल हुन सक्दैन, तिमी धनी हुन सक्दैन, तिमी प्रशस्त हुन सक्दैन, बाइबलमा लेखाइ छैन भन्ने कुरा सिकाइरहेको छ, तपाईँहरू होसियार हुनुहोस्। किन प्रभुमा सबै किसिमको आशिष, प्रभु चाहिँ दयालु कृपालु परमेश्वर हो। किन बुद्धिको पछाडि लाग्नेलाई दाहिनेतिर दीर्घायु भने देवृत्तिर धन र सम्मान हुनेछ भनेर हितोपदेशको पुस्तकमा सोलोमनले पनि भनेका छन्। हुन्छ हुन्छ प्रभुजी, तपाईँको महत्त्वपूर्ण फिनेन्सियल मिराकल सम्बन्धी जानकारीको लागि प्रभुले आशिष दिउन्। जय मसीह, जय मसीह।